मात्रै छुटकाराको घोषणा मैले भन्दै गर्दाखेरि नि आज धेरै मानिसहरू नि पापमा संसारका पापमा हुने उनीहरू ग्रसित छन् ड्रग्समा ग्रसित छन् पोर्नोग्राफीमा ग्रसित छन् डिप्रेसनमा उनीहरू ग्रसित छन् तर यस्तो मानिसहरूलाई छुटकारा दिनको निम्ति तपाईँले मलाई प्रभुले नियुक्त गर्नुभएको किन हामी परमेश्वरलाई प्रेम गर्छौँ दोस्रो कारण सबै थोक परमेश्वरबाट आउँछ हालेलुया त्यसै कारणले उहाँलाई हामी आराधना गर्छौँ